लोकतन्त्र भनेका छौँ, हामीलाई आइसक्यो। हामीले व्यवस्था परिवर्तन गर्छौँ, व्यवस्था ढाल्छौँ भनेर आइरहेका छैनौँ। तर यही व्यवस्थाभित्र धेरै साना पालहरू छन्, ती पालहरूलाई टाल्न विवेकशील शासनको आगमन भएको हो। अहिले हामी नयाँ व्यवस्था लिएर आउँदैनौँ। र अन्त्यमा यहाँहरूलाई फेरि धन्यवाद भन्दै, यहाँले जुन विश्वास हामीलाई यस अगाडि गर्नुभएको थियो, अहिले पनि गर्नुहुन्छ, विश्वास नगर्नु भएको भए यहाँ आउनु पनि हुन्नथ्यो। घाम लागिरहेको बेलामा, यस्तो पोलिरहेको बेलामा आउनु हुन्नथ्यो। हामीलाई सल्लाह सुझाव दिन नछाड्नु होला। विवेकशील साझा पार्टीलाई माया गर्नुहोस् नगर्नुहोस् त सानो कुरा हो, नेपाललाई कहिले पनि माया गर्न नछाड्नु होला। नेपाललाई माया गरौँ, नेपालीहरूलाई माया गरौँ, र अब देशलाई नेतृत्व गर्न सक्ने, सरकारमा पुगेर हाम्रो कुरा उठाउन सक्ने, सत्तामा पुगेर हाम्रो कुरा उठाउन सक्ने नेतृत्वलाई छानौँ, र पाँच वर्षमा केही न केही परिवर्तन भएको हेरौँ। र पाँच वर्ष पछाडि त विवेकशीलका उम्मेदवारहरूसँग लड्न कोही आउँदै आउँदैन, त्यति आन्दोलनहरूले गर्दै गर्दैन, हामी त्यो तयारी यदि भन्दै सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई फेरि पनि धन्यवाद टक्राउँदै आफ्ना यी कुराहरूलाई यही भिट मार्छु। र सँगसँगै यहाँहरूलाई मसँग सम्पर्क यदि गर्नु छ भनेदेखि ranjudarshana@gmail.com गर्नुभयो भनेदेखि निकै सजिलै हामीले वार्तालाप गर्न सक्छौँ। यहाँको सल्लाह सुझाव दिँदै अघि बढ्ने प्रण लिएकी छु। नेपालको जय होस्, नेपालीको जय होस्। धेरै धेरै धन्यवाद। मलाई यहाँले के लागिरहेछ भने यो इलेक्सनमा चाहिँ विवेकशीलले नै जित्छ, र एउटा राष्ट्र पार्टी हुन्छ। म पनि करिब 29 वर्ष अगाडि एउटा बाध्यताले अमेरिका पुगेको थिएँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्नलाई। त्यति बेला नेपालमा त्यसको व्यवस्था थिएन। भाँडा बाँच्दै काम गर्दै इन्जिनियरिङ सकाएर 10 वर्ष आफ्नै व्यवसायमा लागेर राष्ट्रपति ओबामाको क्याम्पेन सियाटल वासिङ्टनबाट चलाएर अमेरिकाको कसरी राजनीति गरिन्छ भनेर मैले उम्मेदवार पहिलो नेपाली अमेरिकी संसदमा सन् 2012 प्रतिस्पर्धा गरेको थिएँ। त्यसमा नेपाल र नेपालीको पुरा नाम राख्न हामीले सफल भएका थियौँ। आवाज उठाउँछु, तपाईँहरूको गरिबी म देख्न चाहन्न, तपाईँहरूको भविष्य बनाउन चाहन्छु, यो देशको भविष्य बनाउन चाहन्छु। र हामी 21 शताब्दीमा बसेर 19 शताब्दीको कुरा गरेर हुँदैन साथीभाइहरू, 50 लाख नेपालीहरू जुन बाहिर छन् उनीहरूलाई हामीले रेड कार्पेट दिएर बनाउनु पर्छ। आउनु सबैको देशमा समानुपातिक सिस्टम खारेज गर्नुपर्छ एब्सोल्युटली। अब लास्टमा विवेकशीललाई मैले समर्थन गरेको कारण दुईवटा छ। यहाँ तपाईँ पछाडि बस्ने त्यो पुलिस साथीभाइहरू पनि छन्, तपाईँहरू पनि सुन्नुहोस्, तपाईँहरू पनि देशको रक्षा गर्ने, जनताको रक्षा गर्ने, हामीहरूले कर तिरेर तपाईँको स्यालेरी तिर्दैछौँ, तपाईँले नेताको कुरा सुन्ने होइन। I am with you. If you have something happens to you, ma tapaisanga chu, ma prashasan sanga chu, ma army sanga chu, ra ma police ra sashakta prahari sanga chu. Tapai haru pani jannu parcha aba yo neta ko chakri garne haina, neta ko samrakshan garne haina, loktantra ko abhyas ma sikhaunchu. Last ma Nepal ko samvidhan ma ke dekhna chahanchu bhane, tin wata chiz absolutely loktantrik 100% हुनै पर्छ। अर्कोमा समावेशी इन्क्लुसिभनेस, र अर्को तपाईँको इक्वालिटी भनेको समानता, महिला र पुरुषको बिच 100% समानता हुनुपर्छ। त्यो जबसम्म संविधानमा लेखिँदैन हामी त्यो संविधानलाई मान्दैनौँ। यो विवेकशीलले उठाउनुपर्छ कुरा। सेकेन्डमा, जबसम्म यो देशमा राजनीतिक स्थिरता, पोलिटिकल स्टेबिलिटी आउँदैन, र जबसम्म विधिको शासन हुँदैन, र जबसम्म सुशासन हुँदैन, त
तबसम्म यो देशले प्रगति गर्न सक्दैन। आजदेखि यात्रा गरौँ, नेपालमा परिवर्तन आउँछ, परिवर्तन ल्याउँछौ, घर दैलोमा पुगेर फोन गरेर सडकमा आउनुपर्छ कि आएर परिवर्तन ल्याऊ, विवेकशीलाई जिताऊ, सबै पार्टीका यो विवेकशीलको क्यान्डिडेटहरूलाई जिताउनलाई अत्याधिक मत लिएर, खालि मत ल्याउने होइन अत्याधिक म्यान्डेट दिएर क्यान्डिडेटले पठाउनुहोस्। हामी पुरा पूर्ण समर्थन छ र यसमा हामी एक अबदेखि आजदेखि अभियान सुरु भयो, हामी सबै लागेर यो देशलाई विकास गरौँ। धन्यवाद। धेरैजना आउनुभएको छ, उहाँहरू त्यहाँ बसेर कराइरहनु भएको छ, तपाईँ बोले पालो, तपाईँ बोले पालो, तपाईँ बोले पालो कहिले भनेर। त्यसैले थोरै मिनट मात्र तपाईँहरू समक्ष बोल्छु, पछि समय मिलेको बेलामा अन्य ठाउँमा हामी धेरै कुराकानी गरौँला। सबैभन्दा पहिला नमस्कार उपस्थित सबै महानुभावलाई। एउटा महत्त्वपूर्ण प्रश्न छ, मङ्सिर 21 गते भोट केमा हाल्ने? हजुर, कतिपयले आफ्नो मन बलियो गरेर नडकमकाइकन हात सिधै स्वस्तिक छाप तराजुमा हाल्नुहुनेछ, तर कतिको मनमा अझै प्रश्न छ भने तपाईँहरूसित उत्तर पनि छ। उत्तर के छ भनेर म भन्छु भन्दा, एकपटक यदि तपाईँले कुनै पार्टीको क्याप लगाइरहनु भएको छ भने त्यो क्यापलाई एकैछिन उतार्नुहोस्, नेपाली टोपी शिरमा राख्नुहोस्, त्यसपछि उत्तर त्यतिकै आउँछ। उत्तर हो तराजु। अघि भर्खर पूर्व वक्ता कसैले यहाँ फुटबलको कुरा गर्नुभएको थियो, कतिपय ठुल्ठुला नेता भनौँ कि राजनीतिक कर्मी, म त राजनीतिक कर्मी भन्न रुचाउँछु, नेपालमा नेता नभएको धेरै समय भयो, राजनीतिक कर्मीले राज गरिरहेका छन्। फुटबल खेलको कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो, हामी यो खेलको एकदम राम्रा खेलाडी, पुराना खेलाडी, तर कस्तो खेलाडी त फुटबल खेल्दा गोल आफ्नै पोल्दा गर्दैनौ, देशलाई पछि पछि फेकाइदिन्छौ, अनि मख पर्ने मैले त गोल गर्न जानेको छु भनेर कस्तो खेलाडी, अब त्यस्तो खेलाडीलाई बाई बाई गर्ने बेला भएको छ, खेललाई नयाँ तरिकाले सुरु गर्ने बेला भएको छ। समय धेरै लिनु भनेको थियो, धेरै समय हुन लाग्यो जस्तो छ, अब अन्तमा के भनिहालौँ भन्दाखेरि, 7 नम्बर क्षेत्रका सम्पूर्ण मन बलियो गरेर तराजुलाई भोट दिन्छु भन्ने सम्पूर्ण मतदातालाई म नमन गर्न चाहन्छु, किनभने उहाँहरूले दृढ निश्चय के गरिसक्नु भएको छ भने योभन्दा पहिला पठाएको उम्मेदवार जहिले जसले देशमा ठुलो विपत्ति आउँदा, भूकम्प आउँदा समेत हाम्रो वास्ता गरेन, त्यो उम्मेदवारलाई खालि पछि पठाउने छैन, यसपटक पठाउने छैन भनेर भन्नुभएको छ। त्यस्तै गरी अर्का उम्मेदवार जो चाहिँ भ्रष्टाचारमा लिप्त भएको सरकारमा मन्त्री भएर बस्नुभएको छ, त्यस्ता उम्मेदवारलाई हामी पठाउने छैन भन्नुभएको छ। त्यसै कारणले गर्दा त्यसरी मन बलियो गर्नुहुने सम्पूर्ण मतदातालाई म नमन गर्न चाहन्छु। म अन्त्यमा एकचोटि भन्छु, मेरो उम्मेदवारी भ्रष्टाचारको विरुद्धमा र सुशासन समाज निर्माण गर्नको लागि हो, म तपाईँहरू मध्येकै एक हुँ र नेपालको जय गरेर तपाईँहरूको साथ लिएर अघि बढ्नेछु। नेपालको जय हो, नेपालको जय हो, अन्तिम पटक नेपालको जय हो। मेरो नाम उज्जवल थापा र म काठमाडौँ क्षेत्र नम्बर 5 को उम्मेदवार। प्रजातन्त्र आएको 27 वर्ष भइसक्यो, हामीले पञ्चायत थालेर ठुलो त्याग गरेका थियौँ, हाम्रो बुवा आमाहरूले ठुलो त्याग गरेका थियौँ, हाम्रो दिदीबहिनीहरूले ठुलो त्याग गरेका थियौँ, तर अहिले 27 वर्ष भइसक्यो, अहिले हाम्रो छिमेक देशहरू भारतले चिनले कसैले गोलमेडा एक्सपोर्ट गर्छ, कसैले गाडी एक्सपोर्ट गर्छ, कसैले उखु एक्सपोर्ट गर्छ, कसैले के एक्सपोर्ट गर्छ, नेपालले हाम्रो युवाहरूलाई एक्सपोर्ट गरेको छ, नेपालले आफ्नो सबैभन्दा ठुलो धन त्यो जोस र होस भएको युवाहरू 50 लाखलाई चाहिँ विदेश राखेर देश गरिब बनाइराखेको छ। हाम्रो देश गरिब होइन, हाम्रो देशलाई गरिब बनाइएको छ। हाम्रो युवाहरू यति सशक्त छन्, उहाँहरूले विदेश बनाइरहेका छन्, उहाँहरूले अरबमा जानुभयो भने कतार, युएई, दुबईदेखि लिएर मलेसिया, साउथ कोरियामा
विश्वको सबैभन्दा ठुलो टावरमा मनाउनेहरूमा नेपाली इन्जिनियरहरूको नाम छ, नेपाली कामदारहरूको नाम छ। मैले पहिले पनि भन्थेँ, मेरै साथीहरू एप्पलमा काम गरिरहेका छन्, गुगलमा काम गरिरहेका छन्, तपाईँले बनाएको स्मार्टफोनमा उहाँहरूको देन छ। भनेपछि दुनियाँ बदल्न सक्ने, मार्समा पानी छ भनेर भेटाउन सक्ने नेपाली छन्। म आफैले आफूलाई गरिब खाने वातावरण बनाउँछु भनेर लागेँ अनि 16 वर्ष अगाडि एउटा कम्पनी खोलेँ। पछि त्यो कम्पनीबाट मेरो 30 जना एम्प्लोइज साथीहरूले आफ्नै कम्पनीहरू खोले। पछि अहिले फर्केर हेर्दाखेरि त 100 कम्पनीहरू बनिसकेका रहेछ। भनेपछि हामी एकजनाले गरी खाने माहौल बनाउन सक्यो भने, एकजनाले बनाउन सक्यो भने त या त हजारौँ परिवारहरू सँगै दसैँमा टिका लाउने माहौल हुँदो रहेछ होइन। भनेपछि म एउटा मात्र होइन, म जस्ता त 10,000 नेपालीहरू कुरिरहेका छन्। सही वातावरण ल्याउनको लागि, सही माहौल बनाउनको लागि उहाँ कुरिरहेका छन्। तर केले बिगारिरहेको छ भन्दाखेरि यही राजनीतिक कुसंस्कार। अहिले देशमा भ्रष्टाचार छैन भन्छु म, है, देशमा लुटतन्त्र छ भन्छु। किन भ्रष्टाचार भनेको हामीले बुझेको त टेबल मुनि 2-4 लाख 2-4 हजार दिनेलाई भन्छौँ नि त होइन। तर अहिले तपाईँले अस्ति भर्खर खबर हेर्नु होला, चुडामणि शर्मा जसले 10 अरबको नीतिगत भ्रष्टाचार गरेर अहिले 1 करोडमा छुट्नु भएको छ। गोपाल खड्काले त्यत्रो तेलमा, तेल निगममा त्यत्रो भ्रष्टाचार गरेपछि उहाँको पनिसमेन्ट के थाहा छ? कुनै मन्त्रालयमा सरुवा गरिदिने। लोकमान सिंह कार्कीलाई त हामीले हाल्न सफल भयो, तर उहाँले त्यत्रो ब्ल्याकमेल गरेर पैसा जम्मा गरेको पैसा अहिले कहाँ छ? उहाँलाई केही गरिन्न। मैले सुनेको छु उहाँ नेपालमै हुनुहुन्छ भनेर। होइन, त्यही भएर हामीले यो लुटतन्त्र थाल्दै आएका हौँ। विवेकशील साझाको एउटा ठुलो उद्देश्य, 1 नम्बर उद्देश्य भनेको लुटतन्त्र थाल्ने। दोस्रो हाम्रो सङ्कल्प र हाम्रो उद्देश्य भनेको, हाम्रो समाज एकदम परनिर्भर भएको छ। तपाईँले नाकाबन्दीको बेला हेर्नुभयो होला, हामीले 1500 ग्यास सिलिन्डरलाई 7,000 तिरेको थियो। किन भन्दाखेरि विदेशमा बसेका हाम्रा युवाहरूले, हाम्रो नेपालीहरूले कमाएको स्रोतले हामी त्यसैमा निर्भर छौँ र त्यसैमा सन्तुष्ट छौँ। र त्यसरी समाज स्वाभिमान र आत्मनिर्भर बन्न सक्दैन। त्यही भएर अब त्यो 50 लाख युवालाई पनि नेपाल फर्काउने र अझ 50 लाख युवाहरूलाई विदेश जान नमिल्ने त्यो उद्यमशील वातावरण बनाउने सिप र नियत हामीसँग छ। हामीले अहिले पनि 10,000 युवाहरूलाई त्यस्तो माहौल बनाउने कार्यक्रमहरू गरिसकेका छौँ। हामी त्यो पृष्ठभूमिबाट आएका छौँ। हामीलाई राजनीति गर्न आउँदैन होला, तर हामीलाई गरी खाने माहौल कसरी यो देशमा बनाउन आउँछ त्यो ठ्याक्कै आउँछ। र अन्तिम सङ्कल्प हामीले लिइरहेको के छ भन्दाखेरि, यो देशको स्वाभिमान हामी फर्काउन चाहन्छौँ। अहिले हाम्रो देशको स्वाभिमान हामीले भुलि कति तल पुगिसकेको छ भन्दाखेरि, कति बन्दकीमा छ भन्दाखेरि, धरहरा लागेको छ। 30 महिना भइसक्यो धरहरा नबनेको। 90 सालको भुइँचालो जाँदा राणा शासन थियो, निरङ्कुश राणा शासन। त्यो बेलामा मैले पहिला पनि भनेको थिएँ, त्यो बेलामा न सिमेन्ट थियो, न डोजरहरू थियो, न टेक्नोलोजी थियो, तर 2 वर्षमा उहाँहरूले बनाउनु भयो। 2 वर्षमा त राणा शासनले बनायो भने हामी यो लोकतन्त्र बसेर 30 महिनामा बनाउन सकेन भने हामीले हाम्रो स्वाभिमान गुमाएको मान्नै पर्छ। रानी पोखरीमा पोखरी छैन, काष्ठमण्डपमा न काठ छ न मण्डप छ। हाडीगाउँ यहाँबाट 200 मिटर टाढा, लिच्छिरीकालीनको सबैभन्दा ठुलो राजधानी हो, तर हामी कसैलाई थाहा छैन यो हाडीगाउँको महत्त्व, हामी कसैलाई थाहा छैन टोखाको महत्त्व, जुन लिच्छिरीकालीनदेखि परम्परादेखि नै यति ठुलो परम्परा विश्वको केन्द्रबिन्दु भएको ठाउँ। त्यो बेलामा साँच्चीकै नेपाल विश्वको केन्द्रबिन्दुमा थियो। त्यो बेलामा चिन र भारत साँच्चीकै समृद्ध राष्ट्र थिए। अहिले हामीले आफ्नो बाटो भुलेका छौँ, तर हामी डराउनु पर्दैन अब। किन भन्दाखेरि अब फेरि हामी विश्वको केन्द्रबिन्दुमा पर्दैछौँ। चिन नेपाल संसारकै सबैभन्दा ठुलो अर्थतन्त्र बनिसकेको छ। भारत अबको 12 वर्षमा संसारको तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। हामी त माल पाएर चाल्न पाएको देश, विश्वको केन्द्रमा छौँ, तर हामीलाई थाहा छैन हामी छौँ भनेर।
त्यही भएर हामीसँग अघि सुबिनाजीले भन्नुभयो 40 वर्ष मुनिका नेपालीहरू 4 मा 3 छौँ, तर अहिले काठमाडौँमा नेपाललाई हेर्नुभयो भने सबै युवा विदेश। हामीसँग 50 लाख युवाहरू छन् जो विदेश बनाइरहेका छन् तर उहाँहरूकोलाई वातावरण बनाइन। त्यही भएर विवेकशील साझा पार्टीका उम्मेदवारहरू, विवेकशील साझा पार्टी स्वयं र तपाईँ हामी सबै मिलेर अब अति भयो, अब यो देश बनाउन हामी तयार छौँ, अब फेरि पुरानोलाई हामी इलेक्ट गर्दैनौँ र अब यो देश हामी नै बनाउँछौँ भन्ने आश्वासनका साथ हामी अगाडि बढेका छौँ। र म तपाईँलाई अन्तिममा तपाईँलाई पनि मैले सङ्कल्प लिन आह्वान गर्दछु कि मसँगै तपाईँ सङ्कल्प लिनुहोस्। म छोट गरेर भन्छु, तपाईँले त्यसलाई रिपिट गर्न म सक्नुहुन्छ? म पहिलो सङ्कल्प भन्छु, म यो लोकतन्त्र ढालेरै छोड्छु। दोस्रो सङ्कल्प, म यो समाज उद्यमशील बनाएरै छोड्छु। तेस्रो सङ्कल्प, म नेपालको स्वाभिमान फर्काएरै छोड्छु। हस्त, धेरै धन्यवाद। तपाईँको जय होस्, नेपालको जय होस्। त्यो लोकतन्त्र जसले लुट र कमिसन तन्त्रमा हाम्रो हरेक दिन नेपालीहरूलाई बेच्ने गरेको छ, त्यो शासक, त्यो सामन्त शासकलाई अन्त्य गरेर एक सुधारवादी, एक समय सापेक्ष सिद्धान्तमा आधारित, शान्तिमा आधारित, प्रगतिमा आधारित राजनीति गर्नको लागि विवेकशील साझा पार्टी आज तयार भएर यहाँहरूमा आज दिएको छ। धेरै मानिसहरूले भन्ने गरेका छन् विवेकशील साझा पार्टीको जित हुनेछ भनेर, हामीले भन्ने गरेका छौँ विवेकशील साझा पार्टीको जित होइन, जबसम्म आम नेपाली नागरिकलाई विजेता बनाउन सकिँदैन हामी विजेता बन्न सक्दैनौँ। त्यसकारण यो विजय विवेकशील साझा पार्टीको होइन, आम नेपाली नागरिकहरूको विजय हामी गरिरहेका छौँ। धेरै पटक यो देशमा समाजवादको चर्चा भयो, धेरै पटक यो देशमा साम्यवादको चर्चा भयो, पार्टीका नाम पनि विदेशबाट लिएर आइयो कङ्ग्रेस र कम्युनिस्ट भनेर, आज फेरि त्यसैमा यो देश अल्मलिएको छ। म प्रश्न गर्छु कि कङ्ग्रेसले यो देशको 8% ग्रास्त उत्पादन वृद्धि गर्न सक्छ कि सक्दैन? सक्दैन भने तिमीले समाजवादको नाम नलियो। कम्युनिस्टमा जसरी 10-12% यो देशको प्रगति गर्न सक्दैन भने तिमी कम्युनिजम नभन। आज चाहिएको प्रगति हो कम्युनिजम र कङ्ग्रेस होइन, समाजवाद र साम्यवाद हामीलाई चाहिएको। आज हामीलाई चाहिएको यो देशका हरेक नागरिक यो देश फर्किन सक्छ कि सक्दैन, हामीलाई त्यो राजनीति चाहिएको। आज हाम्रो देशका हरेक धारामा पानी आउँछ कि आउँदैन, त्यो पानी हामी पिउन सक्छौँ कि सक्दैनौँ, हामीलाई त्यो राजनीति चाहिएको। आज प्रत्येक नेपाली जो 8 कक्षा 10 कक्षा 12 कक्षा पढ्छ, पढिसकेपछि उसले रोजगार पाउँछ कि पाउँदैन, हाम्रो राजनीति त्यसमा केन्द्रित छ, समाजवाद र साम्यवाद भन्यो। हरेक पटक पार्टी बलियो भयो भनेर सुनाइन्छ, हाम्रो पार्टीले जित्दैछ भनेर सुनाइन्छ, तर तपाईँहरूको पार्टी जित्दाखेरि यो देश कतिपटक हारेको छ अब गन्ने बेला आएको छ। त्यसकारण अब हामी देशलाई हार्न दिने छैनौँ, नेपाली नागरिकहरूलाई हार्न दिने छैनौँ। यो जित प्रत्येक पटक जबसम्म विवेकशील साझा रहिरहन्छ, प्रत्येक नेपालीको जित सुनिश्चित बनाउन हाम्रो उम्मेदवारहरूको कर्तव्य। जसरी हाम्रा पौरख हाम्रा पुर्खाहरूमाथि हामी सदैव हरेक पटक त्यो इतिहासलाई पल्टाएर हेर्छौँ, र फेरि पनि किन हामी बहादुर शाहकै नाम लिन्छौँ भने यो देशलाई उसले जोगाएका थिए, किन अंशु वर्माकै नाम लिन्छौँ यो देशलाई उसले जोगाएका थिए, किन हामी अरणिकोको नाम लिन्छौँ किनकि यो देशलाई उसले जोगाएका थिए। आज प्रत्येक नेपाली फेरि पनि बहादुर शाह हुनु छ, फेरि पनि अंशु वर्मा हुनु छ, फेरि पनि अरणिको हुनु छ, जसले देशलाई जोगाओस्, देशलाई बनाओस्। त्यो प्लेटफर्म, त्यो धरातल विवेकशील साझा पार्टीले मात्र निर्माण गर्छ, यो देश पार्टी हो जसले राष्ट्र निर्माण गर्छ। त्यो यात्रामा यहाँहरू हरेक नागरिक सहभागी हुनुभएको छ, त्यसकारण आजबाट यो रोना धोना बन्द गर्नुहोस्, आजबाट यो अन्धकारको यात्रा बन्द गर्नुहोस्। अब हामी केवल उज्यालोको मात्र यात्रा गर्छौँ जहाँ हाम्रो पौरख हाम्रो पसिनाको सम्मान होस्, हाम्रो बाल बालिकाहरूले अन्त डिबी भर्ने होइन, अन्तका बाल बालिकाहरूले नेपालको डिबी भर्ने, हाम्रो प्रत्येक यहाँबाट बग्ने पानीहरू हामीहरूले खाएर नपुगेर विश्वभरिका मानिसहरूलाई यो नेपालको पानी हो, खाऊ भाइ स्वर्ग पुग्छ भनेर सिकाउनु पर्दछ।
त्यसकारण त्यो आत्मसम्मानयुक्त राष्ट्र निर्माण गर्नको लागि यहाँहरूको माझ विवेकशील साझा पार्टी प्रस्तुत छ। यसले पार्टीले केवल पार्टीको हुँदैन राष्ट्रको हित गर्नेछ। र मेरो अन्तिम सन्देश यहाँहरूलाई, जो अन्याय र अन्धकार हरेक दिन हामीले भोगेका छौँ, त्यो अन्धकार र अन्याय अब आउने पुस्तालाई दिनु हुँदैन। यो देश अरूले बिगारेर बिग्रेको होइन, यो देश प्रत्येक नेपाली नागरिकले बिगारेर बिग्रेको हो। त्यस कारण अब यो देश प्रत्येक नेपाली नागरिकले बनाउने जब सङ्कल्प गर्छ, यो देश बनेरै पर्छ। त्यस कारण यहाँहरूलाई एक होइन चार भोट चराजुमा हालेर न्याय र इन्साफ अनि प्रगतिको लागि यो देशको हरेक प्रगतिशील आवाजलाई, परिवर्तनका आवाजहरूलाई स्थापित गर्नको लागि अनुरोध गर्छु। र यो देश 2074 सालबाट उकालो लाग्न सुरु भयो भने प्रक्रियाको सुरुवात गर्नको लागि अनुरोध गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार यहाँहरूलाई।